श्री गणेशाय नमः। श्री गुरु चरण कमलेभ्यो नमः। श्री मातृपितृ चरण कमलेभ्यो नमः। गुरु ब्रह्मा गुरुर्विष्णु गुरुदेव महेश्वरा गुरु साक्षात् परो ब्रह्मा तस्मै श्री गुरवे नमः। ज्ञानमूलं गुरुरमूर्ति पूजामूलं गुरुपद मंत्रमूलं गुरुर्वाक्य मोक्षमूलं गुरुकृपा। रामाय रामचन्द्राय रामभद्राय वेधसे रघुनाथाय नाथाय सीताया पतये नमः। अतुलितबलधामं शूर्णशैलावदेहं धनुजवनकृशानां ज्ञानिनामग्रगण्यं सकलगुणनिधानं वानराणामधीशं रघुपतिप्रिय भक्तं वातजातं नमामि। भगवान का मंगल्यमय चरण युगल का अमृतहरूलाई आस्वादन गर्दै कथा अमृत लीला अमृतहरूलाई आस्वादन गरेर संसार रूपी महाभवाटवीबाट सहजै मुक्त हुन सक्ने यस्ता प्रभुका अमृतहरू छन् जुन अमृत आस्वादन गरेर जीवहरू दुःख रूपलाई परित्यज्य गरेर आनन्द रूपमा प्रविष्ट गर्दछ। भगवान परमात्माका माङ्गल्यमय अमृतहरूले कसलाई चाहिँ आनन्द प्रदान गर्दैन होला र सारा जीव जगतलाई नै मङ्गल गराउँदछ। यसैले प्रभुका नामहरू बारम्बार महामनीषी जनहरूले गाइरहनुहुन्छ, महामनीषी जनहरूबाट उद्घोष गरिरहनुहुन्छ। यसैले नाम चिन्तामणि कृष्ण चैतन्य रसविग्रह भनिएको छ। नाम चिन्तामणिको स्वरूप छ। प्रभुको नाम चारैतिर फिजिनुपर्छ, नामको डङ्क बज्नुपर्छ। घर घरमा पनि उद्गार हृदयबाट प्रभुका नामहरू गान गर्नुपर्दछ, जसका कारणले असार रूप संसारबाट पाइने दुःख टडेर भस्मीभूत हुने गर्दछन्। यस्ता करुणा निधान प्रभु
सीताराम का चरण अमृतहरू आस्वादन गर्दै भगवान गौरी शंकर प्रभु आनन्दमा रञ्जित हुनुभएको छ, आनन्दले पुलकित भइबसेको छ। भवानीले आज्ञा हो भगवान लक्ष्मणलाई, साक्षात शेष स्वरूप लक्ष्मणलाई रघुकुल तिलक प्रभु रामले बक्सेका ब्रह्मज्ञान मोक्ष ज्ञान मलाई पनि श्रवण गर्ने इच्छा भइरहेको छ। किनभने एकान्त लाभमा विद्वान महामनीषीहरूको ब्रह्म परमात्मासँगको चिन्तन भइरहेको हुन्छ। एकान्त लाभम, एकान्तमा नै ब्रह्म विषय विभूसँगको वास्तविक सम्बन्ध जोडिएर आउने गर्दछ र बाहिरी विकृतिहरू विसङ्गतिहरू आफै समाप्त हुँदै जान्छ। त्यसो हुनाले हे भगवान, मलाई रघुकुल तिलक शिरोमणि प्रभु रामका मुख कमलबाट, मुखारविन्दबाट वाचन भएका लक्ष्मणले श्रवण गर्नुभएको सो अमृत श्रवण गराइबक्सियोस्। भगवान महादेवले बडो आनन्दपूर्वक रघुकुल तिलक प्रभु राम सूर्यवंशी शिरोमणि विभुको ध्यान गर्नुभयो। रामं राजीवलोचनं धृतजटा जूटेन संशोभितं सीतालक्ष्मणसंवृतं पतिघृतं रामाभिरामं भजे। रामाख्यं जगदीश्वरं सुरगुरुं मायामनोष्यं हरिं वन्देऽहं करुणाकरं रघुबरं भूपालचूडामणिं। तो चूड़ामणि परमात्मा का नाम कीर्तन प्रभुले गरिबक्स्यो। हृदयमा साक्षात ज्योतिर्मय लक्ष्मीपति नारायण रघुनन्दन प्रभु रामको ध्यान गर्नुभएको छ। आनन्दले हृदय पुलकित भएर आयो। भगवान महादेव सर्वदा आँखा बन्द गरेर हृदय पटलमा सीताराम प्रभुलाई विराजमान गराएर आनन्द लिँदै हुनुहुन्छ। राम नामको गान गर्नुहुन्छ। सीताराम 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 भज सीताराम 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 भज सीताराम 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 भज सीताराम। जिसका मुख कमलबाट प्रभु सीताराम प्रभुका नाम उच्चारण हुन्छ, त्यस्ता महादेवलाई हामी बारम्बार वन्दन गर्दछौँ। महादेव महादेव महादेवितयं धुनि नरं मञ्जित पापानि समुद्रमिवतो यदः। भवानी शंकर प्रभुलाई वन्दन गर्दछु। सीताराम प्रभुका चरण कमलको वन्दन गर्दै आशुतोष त्रिपुरारी प्रभुले
पार्वती महारानीलाई आज्ञा भयो। लक्ष्मणले भगवानसँग जो जिज्ञासा गरेर मोक्ष ज्ञानको गति सुनाइबक्स्यो त्यो असाध्यै श्रवण योग्य छ। राम परमात्माद्वारा वाचन गरिएका यो अमृतलाई राम गीता भनिएको छ। रामले वाचन गरेका दिएका दिव्य उपदेशहरू यहाँ छन्, जसले कलिकल्मषलाई भवानी पखालिदिन्छ। यो भगवानको मङ्गल्यमय गुण प्राणी मात्रले श्रवण गर्नुपर्दछ। कृपा गरेर आज्ञा हो। क्रिया शरीरोद्भव हेतुरादृता प्रिया प्रियोतो भवतः सुरः गिणा धर्मे तरौ तत्र पुनः शरीरकं पुनः क्रिया चाग्रबदीर्यते भवः अज्ञान सेवास्य हि मूलकारणं तद्वान् वाचो विधीयते विद्यैव तन्नाशविधौ पटीयसि न कर्म तज्जं सविरोधमीरितम्। भगवान रामले आज्ञा भयो, हे भवानी, क्रिया को विषय पहिले जान्नु पर्दछ। लक्ष्मीपति करुणा निधान प्रभु का यी मंगल्यमय वचन साक्षात भगवान नारायण परब्रह्म प्रभुबाट लक्ष्मी महारानीलाई श्रवण गराउनु भएको छ। सो अमृत आज म मानव तनु धारण गरेर त्यही परब्रह्म परमात्मा तिमीलाई यो ज्ञान वाचन गरिरहेको छु। हे लक्ष्मण, तिमी भाग्यशाली छौ। यो शरीरको मूल कारण भनेको क्रिया हो। शरीरको जन्म भएपछि क्रिया प्रारम्भ हुन्छ। शरीरको समाहित हुनका साथमा अथवा मर्नु उपरान्त क्रिया पनि सकिन्छ। तबसम्म क्रिया छोड्नु हुँदैन। क्रिया भनेको काम, क्रिया भनेका हामीले गरिनु दैनन्दिनी गर्नुपर्ने कार्यहरू हुन्। ती कार्य छोड्नु हुँदैन। त्यसैले निधिध्यासन परमात्माको चिन्तन गर्ने, आफ्ना मङ्गल्यमय परमात्माका यज्ञ होम होमादि महापुण्य कर्महरू तत्याज्य गर्न उचित हुँदैन। त्यसैले मङ्गल्यमय साधनलाई हामीले समाति राख्यौँ भने त्यो साधनद्वारा साध्य वस्तुलाई हामी पाउन सक्छौँ। कर्मै गर्न छोडेर क्रिया योग नै हामीले परिवर्तन गर्यौँ छोड्यौँ भने कसरी खेती कसरी हुन्छ? क्रिया नगरिकन, कर्म नगरिकन खेतमा गएर ब्याड नराखिकन बीज कसरी उम्रिन्छ? फेरि त्यो उम्रिसकेको ब्याडको बिउलाई लगेर सारा बारी समय अनुसार सबै ठाउँमा छर्नु पर्यो। फेरि त्यसलाई मलजल गर्नुपर्दछ। तपाईँ हामी सबैलाई यो ज्ञान छ। हे लक्ष्मण, यस्तै प्रकारद्वारा यो ज्ञानका लागि बारम्बार क्रिया योगको जरुरत छ। क्रिया योगद्वारा भक्ति योग पैदा हुन्छ। भक्तिद्वारा क्रिया कर्म गर्नका लागि मनमा उत्साह जागेर आउँछ। यसैले कर्मद्वारा नै भगवानलाई भेट्न सकिन्छ। कर्मद्वारा नै धर्म हुन सक्छ। कर्मद्वारा नै ब्रह्म सायुज्य मुक्ति हुन्छ। त्यसैले योगी सन्त महामुनिन्द्र भक्त वृन्द सबैले शरीर जन्मेदेखि शरीर
मर्नुभन्दा पहिलेसम्म कर्म गरिरहनुपर्छ। के कस्तो कर्म गर्न सकिन्छ त्यो कर्ममा विशेष गरेर परमात्मालाई स्मरण गर्नुपर्दछ। हामीले काम जति जे गर्दै जान्छौँ त्यसमा परमात्माको सन्निधि हामीले खोजिरहनुपर्छ। किनभने मूल तत्त्व छैन भने, मूल वस्तु नै छैन भने फेरि मङ्गल्यमय प्रभुको गतिलाई कसरी पाउन सकिन्छ? मङ्गल्यमय विभुको स्वरूपलाई, स्वभावलाई, स्वगतलाई कसरी प्राप्त गर्न सकिन्छ? यसैले क्रिया बारम्बार प्राणी मात्रले गर्नुपर्दछ। यो क्रियाका कारणले चाहे राजा होस्, चाहे रङ्क होस्, चाहे भिखारी कोही होस्, जोसुकै भए पनि उदरम हरणे नवः, केवल पेट पाल्नका लागि कार्य गरिने होइन। कर्म भनेको जन्म जन्मान्तरको दुःख आलयबाट मुक्ति हुनका लागि कर्म गर्नुपर्छ। यो शरीरलाई, यो मन्दिरलाई, शरीर रूपी मन्दिरलाई र यहाँ राज गर्नुभएका वासुदेव परमात्मा लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यान अगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं, त्यस्ता लक्ष्मीपति नारायण वासुदेव रूपले हाम्रा कण्ठमणिमा विराजमान हुनुहुन्छ नि। त्यो वासुदेव परमात्मा प्रभु राम र त्यो वासुदेव परमात्मा नारायण परव्योमाधिपति विभु लक्ष्मण, उहाँले पनि जन्म लिएपछि कर्म गर्नुपर्छ। क्रिया त्याग्ने बित्तिकै त्यसको कुनै अस्तित्व छैन। क्रिया परित्यज्य गर्ने बित्तिकै त्यो बाँकी कुनै पनि चिजहरू बाँकी रहँदैन। यसैले परमात्माले पनि कर्म गरिराखिबक्सेको हुन्छ, ध्यान गरिरहनुहुन्छ। योगी महामुनिजनहरूले पनि क्रिया गरिरहनुहुन्छ, विद्वत पुरुषहरूले पनि क्रिया गरिरहनुहुन्छ। अनि हामी हात बाँधेर बस्यौँ भने, कर्मको आशा मात्रै गर्यौँ भने कसरी साफल्य हुन्छौँ हामी? हुन सकिँदैन। त्यसैले अज्ञान रूपी संसारबाट पार हुनका लागि क्रिया महत्त्वपूर्ण छ। गृहस्थ, वानप्रस्थ, सन्यास, ब्रह्मचर्य, यी आश्रमहरूमा अलग अलग प्रकारका क्रियाहरू छन् र ती क्रियाहरू मध्ये गृहस्सु गृहमेधिनाम, गृहस्थमा गरिने क्रियाको विषय विशेष अलग छ। राम यो आज्ञा हो, विशेष अलग प्रकारको छ। किनभने सबैभन्दा ठुलो धर्म, कर्म, ज्ञान गृहस्थबाट उत्पत्ति हुन्छ। गृहस्थमा ज्ञानी जनहरू पनि पैदा त्यहीँबाट हुन्छन्, अज्ञानी पनि त्यहीँबाट हुन्छन्, सुपुत पनि त्यहीँबाट जन्मिन्छन्, कुपुत पनि त्यहीँबाट जन्मिन्छन्। दान, धर्म, यज्ञ, होम, होमादि महापुण्य कर्महरू गर्नलाई सबैभन्दा राम्रो ठाउँ भनेको गृहस्थ हो। त्यसैले गृहस्थलाई जान्नेन, यो गृहमा दिव्यमय परमात्माको मङ्गल्यमय गुण गाइयो भने यो गृहस्सु गृहमेधिनाम, भगवानको वैकुण्ठको सरह यो गृहस्थ हुन्छ। यदि गृहमा गएर, घरमा गएर प्रवेश गरेपछि, एउटा सम्बन्ध सूत्र जोडिसकेपछि, आफूले शरीरभित्रको ब्रह्म आनन्द स्वरूप परमात्मालाई बाहिरको आनन्दसँग घुलमेल गरेर रहिसकेपछि, कर्म बन्धनमा जीव प्रवेश गरेपछि, जब मङ्गल्यमय परमात्माको गतिको स्वरूपलाई बिर्सिदछ, त्यो अज्ञानताले अनि बारम्बार जन्म मृत्युको भवाटवीमा त्यो जीव प्रवेश गर्दछ अज्ञानका कारणले। त्यसैले हे लक्ष्मण, जब गृहस्थमा प्राणी बस्दछन्, यो कर्मका कारणले अथवा क्रियाका कारणले आफ्ना दैनन्दिनी दिव्य परमात्माको स्मरण, मङ्गल, पञ्चमहायज्ञ, देवतर्पण र पुण्य कर्महरूले गर्दा गृहस्थ पावन भएको हुन्छ। अनि त्यस्तो पावनमा स्थानमा, पावन गृहस्थमा
परमात्मा सवारी हुन्छ। भगवान ब्रजमण्डलमा सवारी भयो, भगवान विदुरका घरमा सवारी भयो, भगवान जहाँ जहाँ अप्ठ्यारो परेर भक्तहरूले प्रभुलाई बोलाएका छन्, प्रभु त्यहाँ सवारी भइबसेको छ। यसैले भगवानलाई हामीले अर्पण गरिएका प्रसादीहरू स्वीकार गर्न परमात्मा किन आउनुहुन्न? तर हामीले भाव भक्तिद्वारा प्रभुलाई आमन्त्रण गरेपछि लक्ष्मण प्रभु आउनुहुन्छ। अज्ञान तिमिरान्धस्य ज्ञान अञ्जन शलाकया। अज्ञानका कारणले क्रिया कहाँ जाँदैछौँ हामी, क्रिया के गर्ने के नगर्ने यो कुरा बुझ्न सकिँदैन। मै जान्ने हुँ, म बडप हुँ भनेर अज्ञानका कारणले अन्धकारतिर जीव आफै धकेलिएर जान्छ अनि त्यो जीव जन्म मृत्युको महाभवाटवीमा पर्दछ। त्यसो हुनाले कल्याणका लागि हे मेरा भाइ सर्वदा परमात्माको स्वाध्याय गर्नुपर्छ। स्वाध्याय भन्ने अर्थले आफैले आफैलाई पढ्नुपर्छ। आफै नै किताब हो, आफै ज्ञानी हो, अज्ञानी हो, मूर्ख हो। त्यसैले म कस्तो छु आफैले आफैलाई सोध्नु, आफैले आफैलाई बोधन गर्नु, आफैले आफैलाई प्रश्न गर्नु, आफैमा आफै पहिले शान्त आत्मा जितेन्द्रिय हुन कोसिस गर्नु। यसका लागि बारम्बार क्रिया गर्नुपर्छ, अभ्यास गर्नुपर्दछ। यो अभ्यासद्वारा प्रशान्तात्मा जितेन्द्रिय प्रशान्त जीव हुन्छ र प्रशान्त महासागर जस्तै शान्ति पनि हुने गर्दछ। त्यसैले क्रियायोगको विषय भगवान सच्चिदानन्द आनन्द घन श्री कृष्णचन्द्र देव प्रभुले अर्जुनलाई बताउनु भएको छ। हे अर्जुन, यो कर्म, भक्ति र ज्ञान यी तीनटै एक अर्काका पूरक हुन्। त्यसैले कर्म बेगर ज्ञान प्राप्त हुँदैन, कर्म बेगर भक्ति पनि प्राप्त हुँदैन। कर्म नै सबैभन्दा पहिले जड प्रारम्भ कर्मबाट हुन्छ। यसैले कर्मद्वारा 84 लाख योनिमा जन्तु भएर घुम्दछ, कर्मद्वारा देवता भएर बस्दछ, कर्म भएर दान पुण्य यज्ञ होम होमादि महापुण्य कर्म गर्छ, धनाढ्य भएर बस्छ। कर्मै गर्दैन, केही पनि गर्दैन, नगरेर के हुन्छ भन्छ, भिखारी भएर हिँड्छ, माग्ने तितिक्षु भएर हिँड्छ, दुखी भइरहेको छ। किनभने भगवान ब्रह्मानन्दम कलिमलमथनम पावनम पावनानम, त्यो पुण्यात्मा परमात्मालाई एक गेडो भए पनि अन्न पुण्य स्थानहरूमा पुण्य समय प्राप्त हुँदाखेरि एक थोरै जति अनुकूल हुन्छ। यस्तो प्रकारको हामीले कर्म गरेर कमाएको चिज प्रभुलाई निवेदन गर्नुपर्छ, अनि फल्छ। गरेनौँ भने कसरी फल्ने त? हामी यसै कारणले आफ्नो आफ्नो भाग्य, भागभोग कर्मको फल भित्राइरहेका हुन्छौँ, गठेरी बाँधेर आफैले राखेका हुन्छौँ र त्यो भोग भोगिरहेका हुन्छौँ। अवश्यमेव भोक्तव्यम शुभाशुभ फलर्मिदम। अवश्य आफ्नो भोग शुभ वा अशुभ आफूले भोग्नु पर्दछ। त्यसो हुनाले एक जन्ममा त्यो शुभ अशुभ वस्तु भोग भोगेर सकिँदैन। जन्म जन्मान्तरसम्म त्यो भोग भोगिरहनुपर्छ। त्यसैले गुरुहरूको शरणमा जानुपर्छ। प्रभु रामले आज्ञा भयो ज्ञानी गुरुहरूको शरणमा जानु। गुरुहरूले ज्ञान प्रदान गर्नुहुन्छ। त्यो ज्ञानद्वारा अज्ञान रूपी अँध्यारोलाई उहाँले सहजै काटिदिनुहुन्छ। त्यसैले अज्ञान तिमिरान्धस्य ज्ञान अञ्जन शलाकया, अज्ञान अन्धकारलाई गुरु महामुनिहरूको ज्ञानको कर्दद्वारा, ज्ञानको चक्कुद्वारा, ज्ञानको पुञ्जद्वारा त्यो ज्ञान बोधन हुन्छ। जब ज्ञान हुने बित्तिकै
अज्ञान आफै हट्छ। ज्ञान हुने बित्तिकै अज्ञान त कहाँ रहन्छ र? यो गुरुले ज्ञान दिनुहुन्छ। यसैले हामी गुरुलाई पहिले वन्दन गर्नुपर्दछ। कर्म गर्नुभन्दा पहिले हामीले गुरुलाई साक्षी राख्नुपर्छ। गुरु रूप ज्ञानलाई गुरुले के वाचन गर्यो, गुरुले के खान्छ, कहाँ बस्छ, कसरी हिँड्छ, कसरी डुल्छ, त्यो हामीले हेर्ने होइन। हामीले के हेर्नुपर्छ? गुरुले हामीलाई के ज्ञान दिनु हो। त्यो ज्ञानद्वारा हामी परमात्मा परव्योमाधिपति विभूसँग जीवको सम्बन्ध बन्दछ। जन्म जन्मान्तरका दुःखहरू, अप्ठ्यारा असजिलापनाहरू डढेर भस्मीभूत हुन्छ। त्यस्तो ज्ञान हे अनुज, हे भाइ, गुरुहरूसँग हुन्छ। यसैले म पनि गुरुको सङ्गतमा जाने गर्दछु। तिमी पनि गुरुको सङ्गतमा बारम्बार गए चाहिँ मोक्ष ज्ञानीहरू जनहरू आफ्ना आफ्ना गुरुहरूको आदेश अनुसार, गुरुहरूको आज्ञा अनुसार आश्रमको सेवा गरेर, कर्म गरेर, क्रिया गर्दै अनि भक्ति भावद्वारा भगवान परमात्माको सान्निध्यमा जाने मार्ग गुरुहरूले प्रशस्त गर्नुभएको हुन्छ। त्यो मार्गमा अगाडि बढ्नुहुन्छ। त्यो जीव जगतमा साफल्य हुन्छ। जन्म लाभ परो पुण्यमन्ति नारायण स्मृति। जन्मको परम लाभ भनेको गुरुहरूको साथबाट भगवान परमात्मासँगको साइनो जोडिनु। गुरु एउटा पुल हो। गुरु तत्त्व भनेको एउटा ज्ञानको खजाना हो, ज्ञानको ढिकुटी हो गुरु भनेको। जस्तो अप्ठ्यारो परेको अवस्थामा पनि गुरुहरूले त्यो अप्ठ्यारोपनाबाट छुटकारा मिलाइदिन्छ। किन भन्दाखेरिमा गुरुमा त्यो कडी हुन्छ। भगवानले अनुग्रह गरेर उसको मस्तिष्क पटलमा त्यस्तो ज्ञान प्रदत्त गर्नुभएको हुन्छ। त्यसैले गुरु छान्नुपर्छ। सबै गुरु विश्व नै गुरु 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 सबै गुरु हुनुहुन्छ, तर त्यसमा पनि ज्ञान प्रदत्त गुरु म कसैका शिरमा चढेर आएर म बोल्दछु। त्यो बोलीद्वारा सम्पूर्ण प्रकारका विकारहरू, अज्ञानका स्वरूपहरू नष्ट हुन्छन्, ज्ञान प्राप्त हुन्छ। यसैले मेरा भाइ, बारम्बार प्रकारद्वारा एकाकारमय भावले आफ्ना कर्महरूमा निधिध्यासन गर्नुपर्दछ। गुरुहरूले ज्ञान दिएर तथास्तु भन्नुहुन्छ अनि बल्ल प्राणीको मोक्ष वा बन्धनको कारण, अज्ञानको कारण भएको हुन्छ। सीताराम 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 भज सीताराम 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 भज सीताराम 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 भज सीताराम। सीताराम भगवान की जय। गौरी शंकर भगवान की जय। जय जय श्री सीताराम। हरि बोल।